बङ्गुर व्यवसायको कुरा गरिरहँदाखेरि सर्वप्रथम अहिले मासुको आपूर्तिमा बङ्गुरको पनि ठुलो रोल छ। अहिले टोटल बजारको मासुको आपूर्तिमा 25% जति बङ्गुरले ओगटेको छ भन्ने हाम्रो आकलन छ। आकलन छ 20-15-25% ओगटेको छ। के छ भने बङ्गुरको बजार भनेको गाउँ सहर दुवैमा छ, यो हामीले बुझ्नुपर्छ। गाउँ सहर सहरमा पनि बङ्गुरको त्यतिकै माग छ। अहिले हेर्नु हामी काठमाडौँ भ्याली वरिपरि ठुला ठुला बङ्गुर फार्म खुलिरहेको छ, त्यो किन भन्दा काठमाडौँको बजारको अवसरले हो। र हामीले बजार बङ्गुर पाल्दाखेरि सबभन्दा पहिला के गर्नु भन्दा बङ्गुरको नस्ल हेर्नु पऱ्यो। हामीले 9 महिना पाल्दाखेरि 90 किलोको बङ्गुर चाहिँ बजार पठाउन सक्नु पऱ्यो। त्यो जातको ल्यान्डेस जात हो, एक्सा जात हो। पुरानो जात हाम्रो ज्वाचे हुर्रा जुन बामपुर्कै थियो, त्यसपछि त्यो 90 दिनसम्म पाल्दाखेरि त्यो चाहिँ बढी भयो भने 20 किलो हुने हो। हामीले 9 महिना पाल्दा 20 किलो हुने हो भने यो 9 महिना पाल्दाखेरि 90 किलो हुने हो। त्यस कारण हामीले सबभन्दा बङ्गुर पाल्ने मान्छेले मैले कुन नस्लको बङ्गुर पाल्दैछु, र अर्को कुरा के छ भने बच्चा लिँदाखेरि किन्दाखेरि के विचार गर्नुहुन्छ भने मैले मासुलाई बच्चा किन्दैछु कि बच्चा उत्पादनलाई बच्चा किन्दैछु, त्यो कुरो क्लियर हुनुपर्छ, प्रष्ट हुनुपर्छ। हामीले यदि नस्ल हामीले बच्चा उत्पादनको लागि बङ्गुर पाठापाठी हाल्दैछु किन्दैछु भने चाहिँ उसको थुन गर्नु पऱ्यो, कम्तीमा पनि 12 भन्दा माथि थुन भएको हुनु पऱ्यो। भाले आउँछ भने 2टा चाहिँ त्यसको अन्डकोषहरू राम्रो भएको हुनु पऱ्यो, खुट्टा दह्रो भएको हुनु पऱ्यो, आँखा सिधा भएको हुनु पऱ्यो, होइन? त्यसकारण त्यसको चाहिँ जातको चाहिँ गुणहरू प्रष्ट आएको, जस्तै भयो ल्यान्डेस जात बङ्गुर इक्जाम्पल हो नि, त्यसको कान अडिगोटो परे हुन्छ, योक्सार किन भने कान ठाडो परे हुन्छ, त्यो छ कि छैन? ठाडो हो कि घोप्टो हो? बिच हो नि, त्यो क्रस हो। क्रस भने क्रसबाट निस्किने बच्चा र शुद्ध नफाबाट निस्किने बच्चाको पर्फर्मेन्स फरक पर्छ। त्यसले गर्दा हामीले त्यसपछि हामीले के विचार गर्नुपर्छ भने हामीले किन्ने बङ्गुरको बच्चा चाहिँ सबभन्दा पहिला मैले उद्देश्य पहिला प्रष्ट मासुको लागि म पाल्दैछु या बच्चा नै, त्यो हिसाबले बच्चा किन्नुपर्छ, त्यो कुरो ध्यान दिनुपर्छ। र नस्लमा यो हामीले ध्यान दिनुपऱ्यो। अब अहिलेको धेरै माग चाहिँ कालो बङ्गुर माग छ, कालो बङ्गुर चाहिँ धराने कालो अथवा पाखरीबास कालो अथवा ल्यान्डेस योक्सारमा हेमसार मिसार मिसार कालो। यदि डिमान्ड कालोको छ भने कालै जातो पनि जान सकिन्छ हामीले गएको छौँ। त्यस कारणले अब डिमान्ड चाहिँ बजारमा कालो छ, हामीले सेतो छाला भएको मात्रै सेतो रङमा मात्रै ल्याउनु भएन, त्यस कारण बजारको मागेर पनि राख्नु पऱ्यो। त्यो हामीले यो गर्छ नस्लमा। त्यसरीको दोस्रो कुरा बासस्थान। अब बङ्गुर पाठापाठ त किन्ने भयो तर खोर चाहियो। खोर बङ्गुर खोर खोल्दा सबभन्दा पहिला के छ भने हामीले बाटोसँग जोडिनु जरुरी छ। बङ्गुरले आहारा धेरै चाहिन्छ, बोक्न सकिएन भने आपेडहरू खुवाउनु सकिँदैन, र बङ्गुर ठुलो भएपछि बजारमा बेच्नुपर्छ। बङ्गुर बोकेर गाडी हाल्न सकिँदैन, बङ्गुर हिँडेर गाडीमा जानु पऱ्यो नि त। बाख्रा बाठा भएको भिरबाट ओर्लेर गएर गाडीमा चढ्छ, बङ्गुर त भिरबाट ओर्लाउँदैन। त्यही कारण रोड ठ्याक्कै लिङ्क हुनुपर्छ, तेस्रो कुरा। तेस्रो कुरा बङ्गुर रोड गर्दैछ भने तेस्रो कुरा चाहिँ के छ भने बङ्गुरलाई पानी प्रशस्त चाहिन्छ। पानी बङ्गुर आफै नै दिनमा 100 लिटर 80-90 लिटर पानी खपत गर्छ। दोस्रो कुरो दिनै बिचै नुहाउनुपर्छ, दिनै बिचै खोर सफा गर्नुपर्छ, होइन भने गन्दा आएर खोर हुन्छ। पानी प्रशस्त छैन भने बङ्गुर खोर हुन्छ, त्यसैले पानीको प्रशस्त मान भएको ठाउँ। त्यसैले त्यही हुन्छ बङ्गुर खोरहरू हामीले हेऱ्यो भने खोलाका तिर बनाएर आउँछ, किनभने पानीको एसिडिटी भ्यारी छ, कुलो ल्याउनु सहिलो हुन्छ अथवा पम्प गर्नु सहिलो हुन्छ भनेर। त्यसैले त्यो यो तिनवटा कुरा बङ्गुर खोरलाई बत्ती नभए के हुन्छ, बङ्गुरलाई बत्ती राति बत्ती चाहिँदैन। बत्ती किन जरुरी छ भने पाठापाठीलाई चाहिँ बुडिङहरूलाई जाडो महिना आउँछ, अलिकति हिटर तातो दिनुलाई बत्ती काप्छ पर्छ, कहिलेकाहीँ पानी तान्नलाई पम्प चलाउनु पऱ्यो, पानी चाहिने होइन भने कुखुरालाई जस्तो बत्ती दिनुपर्ने ऊ गर्नुपर्ने भन्ने हुँदैन। त्यसले बत्तीको लागि धेरै इम्पोर्टेन्ट बङ्गुरलाई हुँदैन, तर इम्पोर्टेन्ट एउटा पानी एउटा बत्ती, त्यो दुईवटा कुरा भएपछि हामीले खोर बनाउँदाखेरि चाहिँ अहिले धेरै खोरहरू तपाईँ खोर बनाउँदा के कुरा ध्यान दिनुपर्छ भने तपाईँ बच्चाको लागि हो भने छुट्टा छुट्टै माउ गर्दाखेरि बनाउनु पऱ्यो, किनभने बच्चा पाउने माउ चाहिँ एकअर्कासँग जुत्दाखेरि एकअर्कालाई हेरेको माउ चाहिँ तुइ नै हुन्छ। तर मासुको लागि पाल्ने बङ्गुर भने एकै ठाउँमा एउटा कमन सामा साझा खोर बनाउने, त्यसमा 15-20 वटा सँगै हुर्काउनु चाहिन्छ, त्यसले गर्दा कस्ट कम पर्छ। र त्यो खोरहरू त्यसरी बनाउनु पर्छ तपाईँले, त्यही त उद्देश्य अनुसार तपाईँ पाठा पाल्दैछ भने अलिकति कस्टली महँगो खोर बनाउनु, किनभने प्रत्येक माउ छुट्टा छुट्टै कोठा बस्नु पर्छ। किनभने किन छुट्टा कोठा भन्दा एकले अर्कोलाई हेर्काउँदाखेरि भुँडीमा हेर्नुपर्छ थुतुनले, तुइ नै सक्छ, खानामा पनि ब्यालेन्स हुँदैन, बराबरी हुँदैन, र मासुलाई छुट्टै भन्छ। यसरी बनाउनु पऱ्यो, खोरहरू चाहिँ कम्प्लिट हुनु पऱ्यो, पानीबाट धुन सक्ने हुनु पऱ्यो, धुन सकेर चिल्लो हुनु हुँदैन, फेरि बङ्गुरको लडेर जोडेर खुस्किने खुरमा समस्या हुन्छ, चिप्लो पऱ्यो भने फेरि। त्यसैले हामीले सामान्य खस्रो खालको प्लास्टर गरेको र पानी सर र पानी ढोलो भनौँ, धेरै ओह्रालो पानी ढोलो गरेर सट्ट निकासको राम्रो व्यवस्था भएको यसरी खोर बनाउनु पऱ्यो। त्यति कुरा हामीले गर्नुपऱ्यो। बनाउँदाखेरि बङ्गुरले इच्छा लागे बेलामा घाममा बसोस्, इच्छा लागे बेला शीतमा सियामा बसोस्, फेरि पुरै कम क्लोज गरेर घामै देख्न नपर्ने गऱ्यो भने बङ्गुर फस्टाउँदैन, घाममै घाममा राख्यो भने पनि बङ्गुर फस्टाउँदैन। बङ्गुरको इच्छा अनुसार दुवैतिर जानु सकिने भन्नु पऱ्यो। अझ सकिन्छ भने खोर बन्दाखेरि
बङ्गुरहरूलाई केही समय चाहिँ माटोमा खेल्न पनि दिनुपर्छ हामीले अलिकति खुला ठाउँमा पनि, किनभने माटोबाट आइरन पाउँछौँ, आइरन आएपछि चाहिँ त्यसपछि बच्चाहरूलाई हुर्किन सकिन्छ। अब सामान्यतया यो के भन्छ भने बङ्गुरको पाठाले जन्मदाखेरि 7 दिनलाई पुग्ने मात्रै आइरन शरीरबाट लिएर आउँछ मम्मी माउबाट, बाँकी हामीले बाहिरबाट आइरन सप्लाई दिनुपर्छ। त्यसैले बङ्गुरको पाठापाठी प्रायः जन्मेको 1 हप्ता आइरन सुई लगाउँछ, र यदि त्यस्तो बङ्गुर माटोमा खेल्ने ठाउँ छ भनेदेखि त्यो सुई लगाउनु जरुरी हुँदैन, हरियो घाँस खाँदैन, माटा खेल्न पा दिने पछि 1 घन्टा चाहिँ माटोमा खेल्न भयो भने त्यस्तो किसिमको सुविधा भएको खोर बनाउनु पनि धेरै राम्रो हुन्छ खोर कुरामा। त्यसपछि आहारा कुरा बित्ने भने सबभन्दा समस्या बङ्गुरमा आहारा नै हो, हामी ध्यान दिनुपर्छ आहारा। बङ्गुर आफैमा अब हुन त सन्तुलित दाना छ भने दिनमा उसँग बच्चा छ भने 2.5 किलोदेखि 3 किलो दाना दिए पुग्छ, दुईवटा बिहान 1.5 किलो बेलुका 1.5 किलो 3 किलो दाना दिए हुन्छ। तर त्यसले के गर्छ भने मेन्टेन मात्रै गर्छ, शरीरलाई स्वस्थ मात्रै राख्छ, तर भोलि यदि बच्चा पाउनु छ भने त्यसलाई प्रत्येक बच्चाको हिसाबले दुध आउनु पऱ्यो, दाना थप्दै जानु पऱ्यो, 5 किलो 6 किलो दिनुपर्ने हुन्छ। त्यसले गर्दा अहिले धेरै मान्छेले दानामै आधारित गरेर बङ्गुर पालेको हुँदैन, विभिन्न यो कृषिका उपपदार्थहरू जस्तै अब विभिन्न फ्याक्ट्रीकाबाट आउने कुराहरू, त्यसै गरेर विभिन्न कारखानामा निस्किने उपपदार्थहरू यस्ता प्रयोग गरेर पालिरहेको हुन्छ, होइन वैकल्पिक आहाराको स्रोत खोजिरहेको हुन्छ। त्यसले गर्दाखेरि बङ्गुर बढ्न त बस्छ, तर कहिलेकाहीँ के हुन्छ भने त्यसले गर्दा खोर एउटा फोहोर गर्छ, फोहोरमा दुर्गन्ध आउने त्यसले हो। अब कतिपय तपाईँ खोरको भिजिट गर्नु भने ठुल्ठुला रेस्टुरेन्टबाट सम्पर्क गरेर उहाँले खानेकुरा ल्याउनुहुन्छ, तर त्यो खोर पुरै गन्दाइरहेको हुन्छ, चिप्लिरहेको हुन्छ, धेरै गाह्रो हुन्छ। अब अहिले मैले एक दुईजना मेरो अनुभव, मैले एकजना बङ्गुर पाल्ने किसान गएको थिएँ, उहाँले इन्टरनेसनल एयरपोर्टबाट हाम्रो अन्तर्राष्ट्रिय विमानस्थलबाट जुन विदेशबाट आउने प्लेनबाट जुन खाएर प्रयोग भएका खाना पनि ल्याएर प्रयोग हुन्छ बङ्गुर, जुन कुरो हामीले पनि खाएको छैन त्यो बङ्गुरले खाइरहेको छ, त्यस्तो पनि देखेँ क्या। त्यो पनि आहाराको विकल्प स्रोत रहेछ, तर त्यसमा पनि हामीले कति कहिले काहीँ काँटा चम्चै हुन्छ प्लेटमा, त्यो खाएर बङ्गुर एक्सिडेन्ट हुन्छ। त्यसलाई हामीले ल्याएपछि कम्ती एकपल्ट उमालेर दिनुपर्छ। र बङ्गुरमा के छ भने तपाईँले थम रुलमा भन्छ बङ्गुर पाल्ने किसानलाई सोध्नु भने, तपाईँले 2 बङ्गुर पाल्नु भने एउटा र आधा चाहिँ उसले खाइसक्छ, बाँकी रहेको आधा मात्रै फाइदा हो थम रुलमा सिद्ध। 2 बङ्गुर पाल्नु भयो 200 केजी भने 150 केजी चाहिँ खर्च भइसक्छ, बङ्गुरले खाँदा खाँदै खर्च भइसक्छ, बाँकी रहेको 50 केजी हजुरलाई नाफा। त्यसले आहारामा सम्पूर्ण एकदम सोध्नुपर्छ। त्यसैले गर्दा यो आहारामा सकेसम्म हामीले कम खर्चमा, अहिले त अब हरियो घाँसहरू 25% बङ्गुरले खुवाउनु भने जै घाँस खुवाउनु भने 25% 75% मात्रै दाना दिए हुन्छ, 25% आरामा घट्यो। जस्तै अब अहिले सागहरू भयो, अब बेमौसमी सागहरू हुन्छ, जस्तै सबभन्दा राम्रो तरकारी बजार जानुहोस्, तरकारी बजारमा त्यो बन्दाको काउलीको पात्र किरा र फालेको तरकारी दिनमा 1 ट्रक हुन्छ एउटा तरकारी, त्यसलाई ल्याउनुहोस्। त्यसमा चाहिँ अलिकति बिखालो पनि हुन्छ भन्ने मान्छेलाई धेरै शङ्का हुन्छ, त्यसलाई त्यति बिखालो पनि छैन, अहिले त्यसलाई घाममा सुकाउनुहोस्, पानीमा धुनुहोस्, घाममा सुकाउनुहोस्, एक दिन वेल आएपछि खाँदैपछि के फर्क हुन्छ, सर्टेन ट्रिटमेन्ट गर्नुहोस् भइहाल्छ, त्यो खुवाउनुहोस्, आहारा खर्च। यसरी आहारामा हामीले ध्यान दिनुपर्छ। तेस्रो कुरो स्वास्थ्यमा बङ्गुरलाई लाग्ने रोग 2 एकदमै हामी बुझ्नुपर्छ। अहिले कमनली लागेको एउटा चाहिँ स्वाइन फिभर, जसलाई सुँगुर खैजा भन्छ स्वाइन फिभर, र अर्को खोरेत। खोरेतको लागि हामीले 6 महिनामा बङ्गुरलाई एक एक डोज भ्याक्सिन दियो भने, अब पैसै तिर्नु पर्दा खोरेत एक डोज भ्याक्सिनको 25 रुपियाँ, एउटा चाहिँ अब 50,000 बङ्गुर छ, 25 रुपियाँ 6 महिना तिर्न गाह्रो कुरा मान्नु हुँदैन हामीले, 25 रुपियाँ होइन। त्यसैले त्यो एउटा छ, 2 खोप 6 महिना लागेको छ भने, अरू स्वाइन फ्लूको भ्याक्सिन चाहिँ वर्षमा एउटा लगाउने हो, त्यो खोप लगाउँदाखेरि त्यो एउटा खोप बराबर लगभग 10 रुपियाँ चाहिँ पर्छ। त्यो यो 2 खोप हो। अहिले अब अरू पनि अब क्लासिकल स्वाइन फ्लूको कुरा मात्रै होइन, अहिले अफ्रिकन स्वाइन फ्लूको कुरा नै आएको छ, तर धेरै छैन। अहिले पिआरआरएस भन्छ एउटा बङ्गुरमा एउटा रोग छ त्यो, तर त्यसले धेरै मोर्टालिटी धेरै आउने, धेरै अफेयर गरेको छैन, तर अहिले जति पनि हामीलाई नेपालमा अहिले सामान्य भएको चाहिँ स्वाइन फिभर र खोरेत हो। त्यसको लागि हामी 2 भ्याक्सिन लगाउँ, अब टाइममा जुका औषधि खुवाउँ, हामीले 30 दिनभन्दा मुनिको बच्चालाई केयर गरौँ, होइन यति गऱ्यो भने बङ्गुरमा त्यति रोग हुँदैन। लुतो आउँछ सामान्य, लुतो किन हुन्छ, फोहोर ल्याउने हो। तपाईँ खोरमा पानीको प्रशस्त छ, डेली बङ्गुर नुहाउनुहोस्, खोरलाई चाहिँ तुरन्त सफा राख्नुहोस्, बङ्गुर लुतो आउँदै आउँदैन। त्यसरी हामीले लुतो बङ्गुरलाई अझ कति बेर आउँछ भन्दा, बङ्गुरलाई शरीरमा स्ट्रेस परेपछि, बङ्गुर तपाईँ एउटा माउ बङ्गुर पाल्नु भएको छ, उसँग 12 बच्चा छ, त्यो बच्चा 3 दिनमा छुट्याउनु पर्ने, अनि बिकेन भएर उसले 60 दिनसम्म माउको दुध चुसाइ राखिरहन्छ। माउको दुध चुसेपछि के हुन्छ भने माउको शरीरको न्युट्रियन्ट सबै बच्चाले तान्छ, अनि त्यो माउ चाहिँ के हुन्छ, पेरुङ्गु जस्तो हुन्छ, उसलाई आहारा पुग्दैन, र अनि त्यो त्यति बेला ठ्याक्कै लुतो लाग्छ। त्यो लुतो माउलाई आएको लुतो बच्चालाई पनि सर्छ भने, लुतो टिबी भनेको शरीरमा इम्युनिटी कम भएपछि निस्किने रोग हो त्यो, त्यो सुसुप्त अथवा जहिले पनि गइरहेको हुन्छ शरीरमा। जब हामीलाई पनि टिबीको किटाणु हाम्रो शरीरमा हमेसा भइरहेको हुन्छ, हामी जब कमजोर हुन्छौँ रक्सी खाने मान्छेले
रक्सी मात्रै खान्छ, भात खाँदैन, अरू चिज खाँदैन, त्यसपछि शरीरमा इम्युनिटी पाउँछ, उसलाई ठ्याक्कै टिभी हुन्छ। बङ्गुर लुतो पनि त्यस्तै हो। त्यसैले हामीले बङ्गुरलाई ब्यालेन्समा राखौँ भने पक्कै पनि आहारमा समस्या हुँदैन र रोगमा अरू बङ्गुर धेरै रोग लाग्दैन, लाग्दै लाग्दैन। हामीले मात्रै के गर्नु, हाम्रो सावधानीले रोगबाट बच्छ। दुईवटा सुई, एउटा छ महिना लगाउने, एउटा एक वर्ष लगाउनुहोस्, अरू बिरामी हुँदैन। र बजारी कुरामा चाहिँ अहिले के छ भने, अहिले धेरै काठमाडौँहरूमा अथवा ठुला सहरहरूमा बङ्गुरको मासुको डिमान्ड छ, अहिले धेरै छ। अहिले सबभन्दा समस्या के छ बङ्गुरको भने, वध गर्ने कुराहरूमा चाहिँ, जस्तै अब कहाँ वध गर्ने, टाढाबाट वध गरेर ल्यायो बजारसम्म ल्याउनु गाह्रो, नजिकमै अब नजिकको बजारमै बङ्गुर वध गर्न थाल्यो भने त्यसले हल्ला गरेर छिमेकीले यसले बङ्गुर काट्यो भने, त्यसैले वध गर्ने ठाउँहरू अहिले आधुनिक वधशालाहरू बनाउनु एकदमै जरुरी छ। र बजारीकरणमा हामीले के ध्यान दिनुपर्छ भने, बङ्गुरमा उपभोक्ताको टेस्टमा दिनु पऱ्यो। उपभोक्ताले कस्तो रुचाएको छ होइन, उपभोक्ताले कस्तो हुन्छ भने, कसैले कालो राखाल खोज्छ, कसैले सेतो खोज्छ होइन, कसैले चाहिँ सानोको खोज्छ, कसैले ठुलोको खोज्छ, त्यो साइज अनुसार हामीले बङ्गुर मासुहरू दिन सकेका छौँ। अहिले बजारमा आउँदाखेरि मासु कुखुरा हेर्नु भने तपाईँ टाउकोमा देखिँदै पनि पाउनुहुन्छ होइन, पखेटा मात्रै किन्छ पनि पाउँछ, तर बङ्गुरमा त्यो छैन। अब त्यसरी हामीले मासुको ग्रेडिङ गरेर, अरू देशहरूमा त्यो सिस्टम छ, हामीले त्यो गर्न एकदमै जरुरी छ। हामीले भनिरहेको छौँ त्यो गर्न सक्यो भने एकदमै हुन्छ, हामीले त्यसलाई एकदमै विचार गर्नु जरुरी छ। बङ्गुरमा खास त्यस्तो समस्या हुँदैन हुँदैन, तर हामीले यो कुरालाई एकदमै विचार गर्नुपर्ने हुन्छ। र मासु पनि अलिकति भनिदिनु न, मासु यसको कस्तो, जस्तो हामी देख्छौँ फ्याट, मासुमा यस्तो हुन्छ कि बङ्गुरको मासुमा के हुन्छ भने, मासुको फ्याट पर्सेन्ट कसरी घटाउने कि बढाउने भन्ने कुरा चाहिँ हामीले के हो भने, तपाईँ बङ्गुरको मासुमा फ्याट हुने नहुने भनेको तपाईँको खानेमा पर्ने। अब अरू देशमा चाहिँ के हुन्छ भने, लिन मिट भन्छ कि, तपाईँ रातो मासु कति बनाउने, सेतो मासु कति हुने, त्यो आरा हिसाब गरेर हाल्छ खुवाउँछ। हाम्रो त अब त्यो आरा हिसाब गर्नु चल्दैन, हाम्रो त कुनै अब रेस्टुरेन्टबाट ल्याएको छ कि, कुनै चाउचाउ कारखानाबाट ल्याएको छ कि, कहाँबाट ल्याएको, त्यो हिसाबले हाम्रो हुन्छ होइन। त्यसले गर्दाखेरि हामीले खुवाउने चिज चाहिँ, हामीले खुवाउने चिज चाहिँ त्यो मासु राम्रो त अब फ्याट, बङ्गुरको फ्याटभन्दा नन फ्याट रुचाउँछ मान्छेले, नन फ्याटवाला, लिन मिटवाला, रातो मासु बङ्गुर रुचाउँछ। तर केही मासुको मिश्रण आउँछ, तपाईँ गाई भैँसी अथवा बाख्राको मासुमा चाहिँ के हुन्छ भने, मार्बलिङ हुन्छ, फ्याट मासु सट्टा काठमाडौँ बिचको मासुको रेसाभित्र बोसो हुन्छ, तर बङ्गुरको मासुमा चाहिँ मासुको रेसाभित्र बोसो हुँदैन, त्यो फरक हुन्छ। त्यसैले गर्दाखेरि हामीले मासु अब लिन मिट दिनलाई, त्यही भएर तपाईँ एक वर्षभन्दा बढीको मासु बङ्गुर पाल्नु भने त्यसको मासुमा बोसोको मात्रा बढ्दै गइरहेको हुन्छ। त्यसैले 9 महिना 10 महिनाको बङ्गुर चाहिँ मार्केटेबल साइज हो है भन्ने कारण त्यो, त्यही 9-10 महिनाको मासु बङ्गुरमा मासुको फ्याट पर्सेन्ट कम हुन्छ, जब त्यसपछि मासु बढ्नु भने फ्याट बढ्नुतिर लाग्छ भने, त्यसले गर्दाखेरि एक वर्षभित्रकै मासु बङ्गुर जानुपर्छ भन्ने कुरा हो। र उपभोक्ताले अहिले खास गरिकन लिन मिटहरू नै बढी रुचाउँछ होइन, फ्याटको त्यति रुन्छ, तर बङ्गुरमा सेचुरेटेड फ्याट हुन्छ, बङ्गुरको फ्याटहरू अरू वस्तुको जस्तै खसीको फ्याट जस्तो, रागको फ्याट जस्तो खराब हुँदैन, खान मिल्छ मिल्छ मिल्छ, तर कति समय राइस गर्ने, कति समय एडप्ट गर्ने भन्ने कुरा हो, यसरी गइरहेको हुन्छ। र अहिले बजारमा मासुको डिमान्ड छ, काठमाडौँमा अहिले मैले बुझेअनुसार सरदर दिनमा 300 जति बङ्गुर बध हुन्छ है, यो काठमाडौँ 300 बङ्गुर बध हुन्छ, विभिन्न अब रुम छ होइन, बङ्गुर बजार छ अहिले, उपभोक्ता बढी, हरेक दिन उपभोक्ता बढिरहेको छ बङ्गुर, किन पहिला केही जातले मात्रै खान्थ्यो, अब बङ्गुर मासु सबैले खान थालिरहेको छ, ओपन छ होइन। तपाईँ ठुल्ठुलो चाहिँ कुनै भोजनमा जानु हो भने मेनुमा एउटा चाहिँ पोर्क रहेको हुन्छ होइन, पोर्क चिल्ली रहेको हुन्छ अथवा पोर्क सिर्कुवा रहेको हुन्छ भने चाहिँ अब डिमान्ड बढेको छ, उपभोक्ता बढेको छ भन्ने बुझिन्छ, यसरी गइरहेको छ। मलाई लाग्छ बङ्गुरको भविष्य छ, र चाँडै अब हाम्रो हामीले दुईवटा कुराले, त्यही खोरेतको कारणले हामीले बङ्गुरको मासु बङ्गुर निर्यात गर्न सकिरहेको छैन, भुटानले र चाइनाले चाहिँ एकचोटि बङ्गुर लाने भनेर सङ्घीय सरकार हुँदाखेरि नै एउटा सम्झौता पनि भइसकेको थियो। र समस्या के छ भने, हामीले खोरेत बङ्गुरलाई लाग्छ र नेपालमा खोरेत छैन है यो बङ्गुरलाई भन्ने कुरो प्रमाणित गर्नु बाँकी छ। त्यसले सरकारले अहिले जोनेसन भन्छ, एउटा कुनै एरियाको हिसाबले खोरेत उन्मूलन गर्दै जानु, त्यो एरियाको बङ्गुर निकास गर्ने भन्ने कुराहरू भएको छ। बङ्गुरको त्यही भएर व्यापारहरू बढिया छ, अहिले 500-1000 बङ्गुर पाल्ने किसानहरू छन्, 2-4, 10-20 बङ्गुर पाल्नु जति पनि छ होइन, त्यसलाई हामीले बच्चाको अलिकति बच्चा सामान्य रूपमा बङ्गुरको बच्चा एकदम मर्छ भन्छ, कस्तो हो त्यो बच्चा, यस्तो हुन्छ के हुन्छ भने, हामीले कतिसम्म बनाउँछ त्यो पनि, बङ्गुर के हुन्छ भने, बङ्गुरको बच्चा हुर्काउने नहुर्काउने भनेको पहिला आमाबाटै हुन्छ कि। अघि नै मैले भने हामीले शुद्ध नस्लमा शुद्ध नस्ल क्रस गराएर बच्चा निकाल्न थाल्यो भने त्यो बच्चा नम्बर पनि धेरै आउँछ र मृत्युदर पनि कम हुन्छ। पहिला त हामीले माउै क्रस राख्यौँ भने त्यसको चाहिँ ब्रिडिङ पर्फर्मेन्स कम हुन्छ,
प्रजनन क्षमताको बच्चा हुर्काउने क्षमता कम हुन्छ, त्यसले गर्दा मर्छ। दोस्रो कुरो, जति पाएन, शुद्धले पायो अथवा कसले पायो भने पनि कहिलेकाहीँ अब बच्चा बाबाट पायो तर माउको खानाको स्ट्याटस छैन भने दुध आउँदैन। हामीले के भन्छ, माउलाई दुध चुसिरहेको देख्छौँ नि, दुध त चुसिरहेको छ तर दुध आएको हुँदैन, त्यसले गर्दा बच्चा कमजोर हुन्छ। दोस्रो दुध त आयो सबै कुरा हो, अघि मैले भने बच्चाले जन्मदाखेरि आइरन चाहिँ 7 दिनमा मात्र पुग्ने लिएर आउँछ। 7 दिनपछि हामीले आर्टिफिसियली या त माउलाई हरियो घाँस खुवाउनु सक्नु पऱ्यो अथवा माटोमा खेलाउनु सक्नु पऱ्यो बच्चालाई, अथवा बच्चालाई बाहिरबाट आइरनको सुई दिनु पऱ्यो। त्यो दिन भने बच्चाहरू त हेल्दी देखिन्छ, पुष्ट छ, तर बच्चा फ्याट फ्याट बच्चा आउँछ। तेस्रो कुरा, चौथो कुरा के भन्छ, जब बच्चा अलिकति 17-18-20 दिन हुन्छ, दाना पानीमा यसो मुख चोप्न थालेपछि उसले के छ भने अब इन्भाइरोमेन्टमा घुलमुल हुन थाल्यो, त्यति बेला उसलाई डाइजेस्ट गर्ने पावर कम हुन्छ र छेर्न थाल्छ। त्यति बेला पहेँलो छेर्न थाल्छ, बङ्गुरले प्रायः पाठाले पहेँलो छेर्छ अथवा सेतो छेर्न थाल्छ। त्यति बेला हामीले त्यसको लागि हामीले अहिले नयाँ किसिमको विभिन्न यो आहाराका सप्लिमेन्टहरू, जस्तै पिगी बुस्ट भन्छ होइन, त्यस्ता सप्लिमेन्टहरू यसो दिन सक्यो भने, अरू केही नै भने हनी नै मह नै 1 चम्चा दिन खन्दियो भने भाग्य मानिन्छ, किनभने इम्युनिटी पावर बढाउनु त्यति बेला। त्यसरी बढ्दै गएपछि जब 30 दिन हुन्छ, 30 दिन भएपछि त्यति बेला फेरि हामीले सेकेन्ड टाइममा आइरन दिनुपर्छ, दिँदैन मान्छेले। अब गाउँमा हिजो आइरन नभएको नै बङ्गुर भएको थियो, अहिले किन लाउनुपर्छ भन्दा, हिजोको बङ्गुर खोलामा हिँड्थ्यो, डाँडामा हिँड्थ्यो, घाँस खान्थ्यो, अहिले खोला चेपेर पालिएको छ, आर्टिफिसियल दाना दिएको छ, किनेर ल्याएर दाना खानिदिएको छ, त्यसले गर्दा नभनेको त्यो कुराहरू, त्यसले गर्दाखेरि बच्चा हुर्काउने कुरामा अरू समस्या छैन। 30 दिन कटेपछि नै बच्चाको मोर्टालिटी आउने, 30 दिन पढेर कट्ने बच्चाहरूमा एनिमिया मर्छ। एनिमिया हुने कारण के भन्दा, हामीले सेकेन्ड टाइममा आइरन फेरि रिपिट गर्नु भने बच्चा मर्छ, र 30 दिनदेखि 45 दिनमा बच्चा मर्ने मेरो दुर एकदम 30 दिनभन्दा ठ्याक्कै अगाडि नै हो मर्ने, प्राय मर्ने भनेको त पहेँलो छेर मर्छ, डायरिया हुन्छ। किनभने सुरुमा 18-19 दिन चाहिँ दानातिर यसो टच गर्छ, त्यति बेला डाइजेस्टिभिटी बढ्दैन र हामीले बाहिरबाट केही सप्लिमेन्ट दिएन भनेदेखि मर्छ। यसले गर्दाखेरि बच्चामा मृत्यु अरू कारण हुँदै हुन्छ, प्रायः एनिमियाले मर्ने हो अथवा निमोनिया भनेर क्या एकदमै कमैले मर्ने हो, खासै त्यस्तो हुँदैन। त्यसको सामान्य रूपमा सानो बच्चा हुँदाको हामीले इन्भाइरोमेन्टको टेम्परेचर कति बनाउनुपर्छ, अनि ठुलो भएपछि बङ्गुरको आफै शरीर हिट हुन्छ होला, होइन सामान्य कस्तो हुन्छ? त्यस्तो हो कि हामीले बच्चालाई आर्टिफिसियली अथवा कृत्रिम रूपमा ताप दिने भनेको 1 हप्ता मात्रै हो, जुन बेला माउबाट जन्मिन्छ। जाडो बर्खा सिजन त्यो पनि दिनु पर्दैन, बर्खामा सिजन हुँदैन, जाडो सिजन छ भनेदेखि र चिसो ठाउँ छ भने हामीले 1 हप्ता चाहिँ बुडर हुन्छ एउटा अथवा काठको बक्सा अथवा कुनामा सेउला अथवा कपडा के ओछ्याइदिनेर हामीले 200 वाटको बल्ब मात्रै बाल्यो भने काफी छ, अथवा सानो हिटर दियो भने जाति हो, त्यो 1 हप्ता मात्रै पर्दैन। 1 हप्तापछि बङ्गुरलाई त्यो पनि जरुरी, किनभने शरीरले आफै बङ्गुर, किनभने उनीहरू फ्याट चाहिँ स्टोर गर्ने जात हो कि, फ्याट लेयर स्टोर गर्छ उनीहरू, छाला पनि फ्याटको लेयर भएर, त्यसले गर्दा टेम्परेचर आफै मेन्टेन गर्दै जान्छ बङ्गुर, त्यसले त्यति फरक पर्दैन। हामीले 1 हप्तामा बढी गर्नु पर्दैन, गोरु गर्मी ठाउँ छ भने पानीले गरेर नुहाइदिनु पऱ्यो, होइन, चिसो चाहिँ गर्नु पऱ्यो, धेरै हिट पनि धक्छ, होइन, डिहाइड्रेसन छ, डिहाइड्रेसन भएपछि अनि खाना खाँदैन, खाँदा खाएपछि कुजर हुन्छ फेरि, त्यो चाहिँ हामीले गर्नुपर्छ। होइन भने बङ्गुरलाई तापक्रममा धेरै असर गर्दैन, त्यति हुँदैन, त्यति हामीले ध्यान दिनु पर्दैन। खाना चाहिँ नि यसको जात अनुसार उग्राउँदैन, होइन, अरू पशु जस्तो उग्राउँदैन, यसलाई चाहिँ पकाएर खुवाउने हो कि काँचो चाहिँ खुवाउने हो कि कस्तो हो? बङ्गुरलाई पकाएरै खुवाउनु पर्छ, पका दाना तपाईँ तयारी दाना छ भने चाहिँ त्यतिकै दिए हुन्छ, केही फरक पर्दैन, होइन। यदि तपाईँले बाहिरबाट ल्याएको चिजहरू छ भने पकाएर दिनुपर्छ, किनभने बाहिरबाट कुनै रोगहरू आएको हुनसक्छ, एकचोटि उमाल्यो भने त्यहाँ भएको जम्सहरू मर्छ। मानव बजारबाट कुनै एउटा ल्याउनु हो, कुनै खानेकुरा होइन, कुनै रेस्टुरेन्टमा कन्ट्याक्ट चाहिँ ल्याउनु भने त्यतिकै हालिदिनु भने त्यहाँ त धेरै किसिमको चिरो आइन्छ, उसले काँचो मासु धोएर पनि त्यहीँ हालिदिया हुन्छ, हो कि न, अन्त त्यहाँ चाहिँ ब्याक्टेरिया जीवाणु विषाणु आउँछ, त्यसले एकचोटि बोइल गरिदियो भने त्यो चाहिँ त्यहाँ भएर सबै जम्सहरू मर्छ, खान सक्छ। यदि हामीले तयारी दाना छ भने उमालेर पनि जरुरी होइन, त्यसले पनि राम्रै ग्रोथ हुन्छ यो बजारको वेस्टेजबाट पनि भाग अहिले छ, धेरै देखिया छ, किनभने आहाराका विकल्प स्रोतमा त्यसलाई प्रयोग गरिया छ, नगरिने गरिरहेको छ, फ्याटनिङमा हुन्छ, यदि प्रजननको लागि गाल्नेमा चाहिँ हुँदैन त्यो, किनभने प्रजननलाई त सबै सन्तुलनमा चाहियो, भिटामिन मिनरल प्रोटिन कार्बोहाइड्रेट ब्यालेन्स चाहियो। त्यो तपाईँ बजारको खानेकुरा खाएर बच्चा निकाल्छु भन्दा चाहिँ त्यही हो, बच्चाको मोर्टालिटी धेरै आउने अथवा थोरै जन्मिने अथवा टाइम नमिल्ने अथवा हुर्काउन नसक्ने हुन्छ भने त्यस्तो, यदि बच्चाको लागि हुन्छ त्यसले त सन्तुलित दाना दिनु भएन भनेदेखि बच्चा भए एक त बच्चै हुँदैन, भयो भने पनि राम्रोसँग वृद्धि हुँदैन, हुर्काउन सक्दैन। त्यसले गर्दाखेरि बच्चा उत्पादन गर्न चाहिँ दाने खुवाउनुपर्छ र फ्याट्ने मासुलाई तपाईँ बङ्गुर पाल्छ भने त्यस्तो उपपदार्थ खोजेर खुवाउन सकिन्छ, जे भए पनि त्यो हुने हो। खोरको व्यवस्थापनमा पनि अलिकति फेरि अझै थप्नुपर्छ, अब त्यो अस्ति अघि साथी भन्नु भने 90 किलोसम्म हुनु पऱ्यो, 9 महिना होइन एभरेज हो, त्यो तिनीहरूको पनि अब एउटा स्पेस चाहिन्छ होला नि त, होइन, यसो अलिकति उसलाई त यसो होइन
एउटा अर्कासँग ठोकिने भयो भने त ऊ त खुसी हुन्न होला. यसो केही छ हाम्रो यस्तो अब भन्दा सामान्यतया 4 स्क्वायर मिटर भन्छ भित्र बस्नको लागि, एउटा भित्र बस्नको लागि दुईवटा, मैले अघि नै दुईवटा स्पेयर, एउटा चाहिँ घाम पर, घाम लाग्दा घाममा बस्न पाउनु पऱ्यो, शीतल लाग्दा घाम हुँदा शीतल जाँदा शीतल बस्नु पाउनु, शीतलको लागि 2 स्क्वायर मिटर र घामको लागि 2 स्क्वायर मिटर ठ्याक्कै. त्यसरी 4 स्क्वायर मिटरको स्पेस बनाइदियो भने ठुलोलाई हुन्छ भन्छ. अब तपाईँ कमनली अब यदि 20 वटालाई एउटै खोरेमा राख्नुहुन्छ भने त त्यति चाहिँदैन, इन्डिभिजुअली छुट्टा छुट्टै माउ राख्ने हुन्छ, 4 स्क्वायर मिटर चाहियो होइन, कमनमा राख्नुहुन्छ भने 4 स्क्वायर मिटर चाहिएन. त्यसपछि किनभने त्यहाँ चाहिँ 2 स्क्वायर मिटरमा पनि एकले अर्को घुम्दा त के एउटा खेप भन्दा अर्को पनि घुमिहाल्छ, त्यसले गर्दा त्यसरी हुन्छ. तर सरदय बनाउँदाखेरि हामीले 4 स्क्वायर मिटरको स्पेस चाहिँ हिसाब गर्नुपर्छ एउटा, किनभने अघि मैले भने घाम लाग्दा घाममा बस्न पाउनु पऱ्यो, घाम बढी भयो शीतल चाहिँ शीतलमा जानु पर्यो. त्यसरी त्यो बङ्गुरले चाहिँ दुइटै, तपाईँ हेर्नुहोस् बङ्गुर फरक गर्दै कहिले एकछिन गरेर घाममा सुत्रिया हुन्छ, फेरि एकछिन पछि गएर शीतल सुत्रिया हुन्छ, उसले जाडो चिसो महसुस भयो बाहिर जान्छ, फेरि तातो महसुस फेरि जाने आउँछ. त्यसले त्यो अब एउटा अर्को एउटा विषय, यो खास गरिकन कृषि चाहिँ अब रोजगारीको विकल्प हुनुपर्ने सर, अलिक कम भएर मान्छेहरू चाहिँ विदेश गएर रेमिट्यान्स चाहिँ रोजगारीको विषय जस्तो भयो अहिले, अब कृषि प्रधान देशै भए पनि. हाम्रो अब बङ्गुर पालन चाहिँ सामान्य एउटा अहिलेको परिवार भनेको 5 जना 6 जना, 2 बुढाबुढी 2 छोराछोरी 2 बाबुआमा छ भने 6 जना, सबै बाँचेका भए 6 जना, 4 जना 5 जना त्यसै त्यस्तै हो. त्यस्तो परिवार एउटा थेग्नको लागि, त्यसको खर्च बर्च गर्नको लागि एउटा मान्छेले सामान्य कतिवटा बगुर पाल्यो भने कतिमा चाहिँ भयो भने त्यसको हुन्छ, यसो एउटा केही व्यावसायिक त्यस्तो खालको केही छ? व्यावसायिक हुनलाई मैले देखेँ एक मान्छे बराबर 10 बगुर त पाल्नै पर्छ, एउटा मान्छेलाई पुरा भारी पुग्नु पऱ्यो नि कामको, कामको लोड छ, उसले त्यो काम गरेपछि अरू काम फेरि खोज्नु जान्न पर्छ है, बुझ्नु भयो नि? प्रति परिवार 10, प्रति व्यक्ति 10 को दरले चाहिँ 5 जनाको छ भने 50 चाहियो, 50 चाहियो, तपाईँ 4 जना छ भने 40 बगुर पाल्नु पर्छ, अनि उसको रोजगारी पुग्छ, त्यसको आमदानी मलाई पुग्छ. अब 2टा बगुर पाल्ने मलाई रोजगारी पुगेन भनेर हेर्नु चाहिँ हुँदैन, मेरो रोजगारी भएन अथवा मलाई यतिले पुग्छ भने 10 पालेपछि उसलाई 10 जना मान्छेले एउटा मान्छेले 10 वटा बगुरको स्याहार सम्भार आरा पार सब गर्न भ्याउँछ, मासुको बच्चाको दुइटैको दुइटैको भ्याउँछ. अब बच्चा मासुलाई पाल्ने त अझ बढी पनि गर्न सक्छ, किनकि बङ्गुर मासुलाई धेरै केयर गर्नु, तर बच्चा पाल्ने अलिक बढी केयर गर्नुपर्छ. तर एभरेजमा 10 वटा चाहिँ एउटा मान्छेले रेखदेख गर्ने आरा हाल्न सक्छ. एउटा बङ्गुरले चाहिँ वर्षमा राम्रो हुँदा कतिवटासम्म पाठा दिन्छ त? ए वर्षमा 6-6 महिना बङ्गुर ब्याउने भने 114 दिनमा, भनेपछि 6 महिनाको ठ्याक्कै साइकल हुन्छ कि, वर्षमा 2 चोटि भन्दा एभरेजमा चाहिँ अब 12 वटा पाउन सक्छ, 2टा मर्ला 10-10 वटा 20 वटा ब्याउने ब्याउने 150-114 दिनमा बङ्गुर होइन, भनेको 6 महिनाको ठ्याक्कै डेट हुनुहुन्छ, यताउता खालि बच्चा गर्दा 150 दिनमा चाहिँ वर्षमा 2 चोटि ब्याउँछ होइन, वर्षमा 2 चोटि ब्याउँछ, साह्रै भयो भने 2 वर्षमा 5 चोटिसम्म ब्याउँछ. त्यति हो, हामीले एकदमै टाइट गरेर त्यो केमा भर पर्छ भन्दा तपाईँले राम्रोसँग आहारा खाँदै र ठ्याक्कै 35 दिनमा बच्चा झिक्नु सक्नु भने बङ्गुरमा के विषय, तपाईँले बच्चा नछुट्याएसम्म बङ्गुर भाल लिँदैन, छुट्याइसक्दा इमिडिएटली लिन्छ, छुट्याएको 15 दिनमा लिन्छ, त्यो छ कि बङ्गुर बाचा बच्चा छुट्याउनु न 3 महिनासम्म दुध खाइरहनु त्यो बङ्गुर भालिँदैन, किन थाहा छ? न्युट्रियन्ट चाहिँ बच्चाले तान्छ नि त दुधबाट, हिटमा आउँदा त स्टेस साइकलमा आउँदा त भाले खोल्दा त शरीर पुष्ट हुनु पऱ्यो, पुष्ट हुनुलाई फेरि 15 दिन लाग्छ रिकभरी टाइम, चाहिँ त्यसपछि 15 दिन लिन्छ. त्यसले तपाईँले कति छिटो ब्याउने गर्नुभयो, कति छिटो बच्चा झिक्नु भयो माउबाट, त्यो भर पर्छ. त्यसैले गर्दा सामान्यतया 114 दिनमा ब्याउँछ, ब्याएपछि तपाईँले 35 दिन न्यूनतम, किनभने दाना पाठा ढेक्न त दुधबाट राम्रो दानामा लाग्नु पर्छ, त्यो चाहिँ 35 दिन हो, 35-40 दिनमा हटायो भने त्यसपछि ठ्याक्कै हिसाब ठ्याक्कै 160 दिन 150 दिन हुन्छ होइन, 6 महिना 180 दिन भयो, त्यसरी ठ्याक्कै वर्षमा 2 चोटि ब्याउँछ. ब्याउँदाखेरि एभरेज साइज 12 हो, मोर्टालिटी 1-2 वटा त मरिहाल्छ बच्चा, सबै 100 भन्नु त बाँच्दैन, 10 दिन 20 वटा एउटा मर्यो 20 वटा बच्चा, एउटा बच्चाको प्राइस अहिले बजारमा हेर्ने 5000-6000 छ एउटा बङ्गुर कमाइ त्यति हुन्छ. अनि एउटा मान्छे 10 वटा बङ्गुर पाल्न सक्यो भने त अब त्यसमा 100 वटा भ्याउने भयो उसले बच्चा, 200 छ भने भाले भए पनि त्यसरी गर्न सक्छ. यदि होइन व्यवसाय हिसाबले मेरो जागिर पनि यही हो, मेरो पेसै यही हो, मेरो खेती पनि यही हो, सबै मेरो व्यापार यही हो भनेर लाग्नु पऱ्यो नि. यता स्कुलको टिचर पनि छ, यता एउटा क्लबको अध्यक्ष पनि होला, यता 5-6 वटा बङ्गुर पनि हालेको छ, अनि त्यसले गर्दा चाहिँ हाम्रो त्यो त व्यवसाय नै भयो. व्यवसाय व्यवसाय भने मेरो यही व्यवसाय, म एउटा राष्ट्र सेवा कर्मचारी भएँ, मेरो कामै यही हो कि, मैले कतै गएर चाहिँ काउन्सिलिङ गर्ने, मैले 2टा फेरि बाख्रा फार्म पनि खोल्ने भने मेरो जागिर पनि बिग्रियो, बाख्रा फार्म पनि बिग्रियो.
अघि हजुरले भनेको त्यो त्यो नस्लको कुरामा अलिकति अझै मान्छेहरूले नयाँ मान्छेहरूले पनि ठ्याक्कै बुझ्ने गरी एकपल्ट हजुरले दोहोऱ्याइदिन्न, हाम्रो बजारमा कस्ता कस्ता खालका अहिले पाइन्छ, ठ्याक्कै हेर्दा उसले कसरी चिन्दछ नयाँ मान्छेले? अघि हजुरले भन्नुभएको थियो कान ठाडो कस्तो, यस्तो के छ भने तपाईँ थानमा बङ्गुर किनेर हुँदैन, बङ्गुर किन्दाखेरि तपाईँ जातमा किन्नुपर्छ। मेरो उहाँलाई किसानलाई फेरि सहयोग के, तपाईँ पहिला तपाईँ केको लागि पाल्ने, माउको लागि पाल्ने कि मासुको लागि पाल्ने, र तपाईँको बुबाले सेतो छाला रुचाएछ कि कालो छाला रुचाएछ, कालो रङको मासु खोज्छ कि सेतो खोज्छ, त्यो हेर्नुहोस्। यदि तपाईँलाई सेतै खोजेको छ त सेतै खोजेको छ र म चाहिँ मासुको लागि पाल्छु, बङ्गुर पाल्दैछु, पाठा किन्छु भनेर जानु भने तपाईँले के हुन्छ, त्यस्तो मासुलाई पाल्दाखेरि चाहिँ क्रस खोज्नुहोस्। सिधा ठाडो कान गरेन होइन, सिधा घोटो पनि होइन, त्यो क्रसको चाहिँ बढ्ने क्षमता अलिकति बढी छ। त्यो जस्तै कान घोटो पऱ्यो, कान अगाडिबाट घोटो परेको छ भने जिउ लामो छ भने त्यो ल्यान्डेस भयो, कान छोटो छ थुत्नु पनि खाद्यको छ, कान अनि कान ठाडो परेको छ भनेर जिउ यसरी अलिक कुप्रो छ भने त्यो एक साइडको दुइटैको रङ सेतो हुन्छ। चिन्ने ल्यान्डेसमा कान अगाडि घोटो पऱ्यो हो र एक साइडमा कान ठाडो भयो। अब त्यसैमा फेरि एक साइड जस्तै कान ठाडो छ, जिउ पनि कम्पेयर छ, थुत्नु छ, तर छातीमा कालो बेल्ट बाँधेको छ भने त्यो चाहिँ हेम्सायर फेरि, त्यसरी चिन्नु पऱ्यो तिनवटा। अब पुरै जिउ कालो छ, सेतो कति पनि छैन, त्यो पाखिबास कालो अथवा धराने भन्छ होइन, अब चुवा चाहिँ तपाईँ चिनिहाल्नुहुन्छ र लोकल बङ्गुर चिनिहाल्छ। यसरी अहिले बजारमा मेन पाइने चारवटा, ल्यान्डिस, योक्सायर, हेम्सायर, पाखिबास कालो अथवा धराने कालो पनि भन्छ, त्यो चारो। त्यो तपाईँले अब अहिले भने रङको हिसाबले सेतो रुचाइ छ सेतो रङ किन्नुहोस्, कालो चाहिन्छ कालो किन्नुहोस्, त्यो एउटा किन्नु पऱ्यो। त्यसपछि अब माउको लागि किन्ने कि मासुको लागि किन्ने, माउको लागि किन्ने भए पहिले थुन गर्नुहोस् तपाईँले किन्ने, सबभन्दा पहिला त्यो तपाईँले जुन बच्चा किनिदिनुहुन्छ त्यसको माउले कतिवटा बच्चा पाएको थियो, कतिवटा हुर्काएको थियो, अलिकति बुझ्नुहोस् कि यसको बच्चा यसको माउ कस्तो थियो, कतिवटा बच्चा धेरैवटा बच्चा हुर्काउँछ, यतिवटा हुर्काइन्छ, यति बेद ब्याइसक्यो भने ए यो त राम्रो, त्यसको थुन गर्नुहोस्। थुन 10 छ भने त्यसलाई हुँदैन, कति कति 10-11 थुनमा आउँछ, सकेसम्म 15-16 थुन भएको पनि किन्नुहोस्। 15-16 थुन भएको छ भने तर हुर्काउने बच्चा भनेको 13-14 हो, धेरै थुन भएको किन्नु, जति थुन धेरै हो त्यति दुध खानु पायो नि त। अब पाठो पायो 12 थुन छ 10 दुइटा बच्चा त फाल्दिनु पऱ्यो, उपाय छैन, त्यही त्यो किन्नु पऱ्यो। मासुलाई किन्नु छ भने चाहिँ त्यो शुद्धभन्दा क्रस भयो भने चाहिँ अलिकति हामी पनि अब अन्तर्जातीय बिहा गरेको बच्चाहरूको दिमाग अलिकति चलाएको हुन्छ है, त्यसैले गर्दा किन भन्दा त्यो चाहिँ त्यो अलिकति एउटा यो नेचरल सिस्टम हो कि, त्यसले तपाईँले बङ्गुरको क्रस किन्नु भने छिटो बढ्छ, त्यो किन्न जरुरी हुन्छ। र पाल्ने भनेको के छ भने पाल्न सबैले समस्या कसैमा पनि छैन, मासुको टेस्ट पनि उस्तै हो। अझ तपाईँले रातो बङ्गुर देख्नुहुन्छ एउटा ड्युरो भन्ने बजारमा, कति मान्छेले रातो दिनुहोस् भन्छ, त्यो उभ त्यो रातो ड्युरो भन्ने जात कम पाउँछ, त्यो कमै पालेछ, त्यो चाहिँ अलिकति साइज सानो हुन्छ त्यो, हामीलाई मासुको भोलु पनि चाहिएको छ होइन, परिमाण पनि ल्याउनु छ। त्यसले गर्दाखेरि यो धेरै धेरै छ, अब दसैँतिर धेरै बङ्गुर काटिन्छ, तपाईँ अब फागुन लाग्यो अहिले होइन, फागुनमा आजकल बच्चा महँगो हुने टाइम हो, अब दसैँको लागि बङ्गुर हाल्ने बेला हो कि ठ्याक्कै बेला, अहिले बच्चाको मूल्य बढाएको छ। तपाईँ भदौमा बच्चा एकदम सस्तो, किन भदौ हाल्यो बच्चा दसैँ बङ्गुर हुँदैन त, अनि दसैँ पछाडि ठ्याक्कै दसैँमा सट्टो बङ्गुर काटिन्छ सबै, दसैँमा अब धेरै मङ्गलिनहरू बङ्गुर प्रयोग गर्छ धेरैले, अनि दसैँपछि जब सबको घोर खाली हुन्छ फेरि बच्चा भयो बढ्दै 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 जान्छ, त्यहाँदेखि जब भारी छ त्यस्तो हुन्छ। त्यसैले गर्दा हामीले बङ्गुरमा जात जातभन्दा पनि हामीले उभौँदाको इन्ट्रेस्ट के छ होइन, कालो चाहियो कालो किन्नु, र कालो भने पाखिरा दरो पाखिरासको चिनी हालिन्छ, त्यसरी किन्न सकिन्छ। अलिकति अब अन्तिममा हजुर सरहरू आउनुभयो, सुरु गर्ने मान्छेलाई के सर सुरुमा कति जति चाहिँ लगानी गर्नुपर्छ? ए लगानीको हिसाबले तपाईँ सामान्य एउटा सानो बङ्गुर पालन, सानो 10-20 बङ्गुर पाल्दा जस्तै इक्जाम्पल भयो भने एउटा गाई पाल्ने मान्छेले कति पैसा खर्च गर्नुपर्छ भने त, एउटा गाई किन्नलाई 1,00,000, खोरलाई 1,00,000, 2,00,000 खल्दियो भने गाई सुरु गर्ने भन्ने सक्दैन। त्यस्तै बङ्गुरमा तपाईँ सामान्य त्यहाँ सोध्नुहुन्छ भने एउटा बङ्गुर पाल्ने मान्छेले एउटा बङ्गुरबाट रेसियोमा हेर्ने भने रेसियो हेर्ने भने पाठाको लागि 5,000 र खोरको लागि 20,000-25,000 पहिला फ्याट्टै चाहियो, पर बङ्गुर 25,000, 5,000 पाठ लिइहाल्छ, 5-6,000 पाठ लिन्छ, 7,000 त्यो नभन्दा त अनि आएर त भोलिएर साम्रो गरेर खुवाउँ, तर आजै खर्च गर्नुपर्छ, 20,000 घटेको खोर त त्यो बङ्गुर तल सिमेन्ट गर्नु पऱ्यो, यसो टर हाल्नु पऱ्यो, दुइटा जस्ता हाल्नु पऱ्यो, त्यति पनि मतलब एउटै मात्रै खोर बनाउनु फेरि कस्ट हाई हुन्छ। अब 10 बङ्गुर त एउटाको 20-25 1,00,000 भयो, 1,00,000 खोरले त ठुलो भइहाल्छ, 1,00,000 खोर बनाउनुहोस्, बाँकी पाठ हाल्नुहोस्, 1,00,000 10 अहिले 10 बङ्गुर हाल्ने मान्छे कम्तीमा पाठापाठी सुरु स्टार्टिङ गर्नलाई चाहिँ 2,00,000 स्टार्ट गर्न सकिन्छ, एकदम सकिन्छ।
सही किनभने अब लगानी जति तपाईँ खोर कस्तो बनाउने होइन, अब कति बेर खोर म्युजिक बजाउने खोर हुन्छ, पङ्खा हाल्ने छ, तर हामीलाई त्यो चाहिएको छैन, सामान्य सामान्य खोर चाहियो होइन। म एउटा स्टार्ट गर्छु चाहिँ मसा खल्किया कति पैसा भयो भने म सुरु गर्नु मिल्छ भन्दा 2 लाख नभए त सुरु गर्नु, 2 लाखबाट सुरु गरेको बङ्गुरकोमा कति कमाइ हुन्छ सर? अब 2 लाख हुन्छ, 1 लाख हुन्छ, वर्षमा कति कमाइ छ, कमाइ हुन्छ भन्ने कुरा त तपाईँले 9 महिना मासमा भयो त 9 महिनामा आइहाल्यो 90 किलो हेर्नुहोस्, एकै वर्षमा आइहाल्यो, 2 वर्ष 2 लट बेच्नु पनि त आज हाले बङ्गुरमा 2 लट बेच्नु, पाठै बेच्नुहुन्छ भने चाहिँ तपाईँले पाठै बेच्नुहुन्छ चाहिँ 3 लट, आज हाले पाठ 3 लट बेच्नु, 6 महिनापछि मात्रै बाली जान्छ नि त, 6 महिना बाली जाँदैन नि त, 8-9 महिना 1 वर्षमा पहिलोचोटि पाठ हाल्नु चाहिँ त्यो 1 वर्षमा 1 बेच मात्रै हुन्छ, दोस्रो वर्ष मात्रै 2 बेच हुने हो कि, र तपाईँले 3 बेच बेच्यो भने त कमाइ चाहिँ उस्तै उस्तै हुन जान्छ, र पाठो बेच्नेले अलिकति बढी कमाउँछ मासुले भन्दा, किनकि पाठोको चाहिँ मूल्य हाई छ, पाठो बेच्नेले अलिक बढी कमाउँछ, र पाठो पाल्नु पनि गाह्रो छ, फेरि अलिक खर्चिलो पनि छ, खर्चिलो छ, हुर्कन गाह्रो हुन्छ।